कोरोनाले थला परेको व्यापारले बिस्तारै गति लिन थाले पनि चिसो बढेसँगै पुनः व्यापारमा मन्दी छाउन थालेको विराटनगरका व्यापारीहरूले बताएका छन्। चिसो बढेसँगै मानिसको चहलपहल घटेकाले व्यापार व्यवसाय पनि प्रभावित बन्न पुगेका हुन्। एक रिपोर्ट। केही दिन यता अत्याधिक चिसोका कारण विराटनगरका बजारमा चहलपहल घटेको छ। कोरोना महामारीपछि केही बढेको व्यापार चिसोका कारण घटेको व्यापारीहरूको गुनासो छ। चिसो बढेकै कारण घरबाट बाहिर निस्कन समस्या भएको र आवश्यक सामान खरिद गर्न कठिन हुने गरेको छ। के हुन्छ, धेरै दुई तिन दिन भयो भने व्यापार चाहिँ उठ्छ, एक दिन भएपछि व्यापार उठ्दो रहेनछ, तर दुई चार दिन चिसो भएपछि व्यापार कस्टमर आउन थाल्छ। ठिक छ, तराईमा चिसो बढेसँगै किनमेल घटेको हो। कोरोनाकै कारण आय आर्जन कम हुनु र मानिसहरूले रोजगारी गुमाएकै कारण पनि बजार चलायमान हुन सकेको छैन। कोरोनाबाट थलिएका व्यापारीलाई फेरि जाडोको समस्याले व्यापार घट्न थालेपछि चिन्तित छन्। कोरोना पछिको व्यापार राम्रै भएको छ, राम्रो भइरहेको थियो, अहिले यो एक हप्ताले अलिकति हुस्नु जाडोले गर्दा अलिकति व्यापार खस्केको हो होइन, तर समग्रमा राम्रो छ। कोरोना पछिको व्यापार राम्रो छ। जाडोले त अब हाम्रो अब चस्माको लाइन भनेर हाम्रो अब त यो सिजन होइन, जाडोमा त्यति सिजन हुँदैन। अब व्यापार पहिला पनि यस्तै हुन्थ्यो, यो सिजनमा, यो मतलब जाडोको मौसममा होइन, पहिला जस्तै छ। कतिपय व्यापारीको त बिक्रीका लागि सामान आयात गरे पनि व्यापार नभएपछि घर भाडा र सटर भाडा तिर्न समस्या भएको छ। चलिरहेछ, पहिला लकडाउनमा त के पनि थिएन व्यापार, अब दोकानमा लकडाउन खुलेपछि अलिअलि व्यापार भइरहेछ। जाडोमा त्यतिकै खास गइरहेको छैन, अलिअलि गइरहेछ, अनि चिसोले कस्टमर आइरहेको छैन, त्यही हो। व्यापारमा माल माथि माल आइरहेको छ पनि, अनि कस्टमरको लापत्ता छ, व्यापारबाट छैन। त्यसो त सुनचाँदीको व्यवसायको समस्या पनि उस्तै छ। कोरोना महामारीले थलिएको व्यापारले अझै गति लिन सकेको छैन। तर यो अहिले एक्कासी चिसो बढेको हुनाले चाहिँ मान्छेको आवत जावत अलिक कमै छ। लगन राम्रो भएको भए त मार्केटमा रमझम भइ नै हाल्थ्यो। लगातार एक सातादेखि विराटनगर क्षेत्र तथा आसपासमा चिसो बढेसँगै मानिसहरूको चहलपहल घटेको छ। हवाई उडान समेत केही दिन यता प्रभावित बनेको छ। दैनिक चल्ने सवारी साधनमा समेत चाप घटेको र यातायात समेत कम मात्रामा सडकमा गुडेका छन्। क्यामेरा पर्सन डमन नेउपानेका साथमा अभिजाल विष्ट, विराटनगर।